हेलो हेलो सबैजनालाई नमस्ते अनि एसटी भ्यालेन्टाइन डे युट्युब च्यानललाई यहाँलाई स्वागत छ। आज अब हामी एफयुमा छौँ होइन, एफयु विश्वविद्यालयमा होइन काम भइरहेछ यहाँ पछाडिको यो बिल्डिङमा। हामी एफयुको ग्राउन्डमा छौँ होइन, एफयुमा स्कुलमा छौँ, एफयु कलेजमा। एफयु कलेजमा यो एफयु कलेज कामहरू सुरु भइरहेछ एफयुको बिल्डिङमा होइन, त्यही काम गर्नलाई आएको छु होइन एफयु बिल्डिङमा। देख्न सक्नुहुन्छ साथीहरू होइन, यो चाहिँ 2-3 दिन अगाडि गरेको काम हो होइन, यो वायरिङ अगाडि गरेको काम हो होइन। कटिङ गरिसकेका छौँ, यो ठाउँमा कटिङ गरिसकेका छौँ, अस्ति नै सकेको हामीले होइन, भइसकेको छ होइन। यो ठाउँमा पावर सकेट भइसकेको छ। त्यसपछि यहाँ अर्को ठाउँमा पट्टिको कुनामा पनि पावर सकेटहरू चाहिँ फिट भइसकेको छ। यहाँ पनि वायर समेत हालिसकेको छ यो ठाउँमा होइन। साथै यहाँ पनि कटिङ भइसकेको छ होइन। यहाँ चाहिँ 3x6 को बोर्ड हुन्छ होइन, यहाँनिर चाहिँ 3x3 को बोर्ड हुन्छ होइन, त्यहाँनिर चाहिँ 8x6 को बोर्ड हुन्छ, यहाँनिर चाहिँ फिट भइसकेको छ होइन। भएको छैन यो चाहिँ, अब कटिङ चाहिँ भएको छ, पाइप चाहिँ हालेको छ। यो चाहिँ यताको रुम, अर्को रुम होइन, यहाँ पनि कटिङ भइसकेको छ, कटिङ भएर पाइप पनि हालिसकेका छौँ। यताको साथीहरू होइन, यहाँको चाहिँ कटिङ भएर पाइप पनि हालिसकेका छौँ, अब वायर राख्न मात्र बाँकी छ। त्यसै गरी यताको कुनापट्टि हेर्नुहोस् होइन, यहाँ चाहिँ पावर सकेट लागिसकेको छ, त्यसै माथि पनि एउटा पावर सकेट लागिसकेको छ होइन, कटिङ भइसकेर। यहाँनिर पनि बाँकी साथीहरू, यहाँनिर पनि भइसकेको छ होइन, एउटा बोर्ड र पाइप हाल्न बाँकी नै छ, कटिङ भइसकेको छ होइन। यहाँनिर पनि एउटा बोर्ड हाल्न बाँकी नै छ, तार हालिसकेको छौँ। मैले अहिले देखाएको सम्पूर्ण यो रुमहरू यस्तो रुम छ होइन, यो रुम हो। यसरी मैले अहिले देखाएको रुमहरू चाहिँ यो हो होइन, यहाँ ग्राउन्ड हो होइन। यता सक्नुहुन्छ मैले अघि देखाएको कोठाको रुमको यो ग्राउन्ड, यो भवन चाहिँ यस्तो छ होइन। अघि मैले देखाएको, अगाडि देखाएको कुराहरूको बिल्डिङमा आएको छु होइन। यहाँभित्र हेर्छौँ हामी, यहाँ चाहिँ काम भएको छैन साथीहरू होइन, केही पनि राखेको छैन, यहाँ भएकै छैन काम, यहाँ हुन बाँकी नै छ। के छ सामान छ जस्तो छ होइन, म यहाँ चाहिँ जान्छु होइन। साथीहरू यहाँ हेर्नुहोस्, यो चाहिँ एफयुको चाहिँ इन्जिनियरिङको सामान रहेको छ होइन, इन्जिनियरिङको प्र्याक्टिकलको सामान रहेको रहेछ, देख्न सक्नुहुन्छ। यस्तो सामानहरू रहेछ यहाँ, प्र्याक्टिकलको सामानहरू हो, के बनाएको छन्, धेरै छ प्र्याक्टिकलको सामानहरू, थुप्रै छ। नयाँ नयाँ यी हाउस वायरिङ घर पनि बनाएको छ होइन, घर बनाएको छ, के विभिन्न यस्तो घर छ, हेर्न सक्नुहुन्छ। घर, बाटो, सडक र बजार एरिया जस्तो देखिरहेछ, बजार जस्तो देखिरहेछ, पुरै सहर मार्केट बनाएको रहेछ, यस्तो यस्तो मार्केट बनाएको रहेछ, राम्रो छ। अब यो साइडबाट हेर्छौँ हामी, यो चाहिँ साथीहरू होइन, यहाँ चाहिँ यो बिचको रोड रहेछ होइन, एरिया। अनि साथीहरू अर्को घर, अर्को बजारहरू यहाँ देखिरहेछ, राम्रो राम्रो दामी दामी बजारहरू छ है, यस्तो बजारहरू बनाएको छ। यहाँ बिचमा सोलर प्लेट लगाएर यहाँ अटो यस्तो देखाएर रहेछ, यहाँ राम्रो रहेछ एकदम, इलेक्ट्रिकल अर्थात् इन्जिनियरिङ हो होइन। यहाँ चाहिँ एउटा पार्क रहेछ होइन, यहाँ बजार खानेपानी यहाँ के बनाएको छ, देख्न सक्नुहुन्छ। यहाँ लाइट रहेछ, यो लाइट, यो लाइट यस्तो डिजाइन हो कि यो घरको डिजाइन होइन, बजारको डिजाइन हो यो। यस्तो बजार यस्तो हुन्छ भनेर चाहिँ इन्जिनियरिङ फिल्डमा देखाएको छ होइन, यस्तो राम्रो छ, यहीको ऊ जस्तो छ होइन, राम्रो छ।